मैं हिमालयन चिया भरतपुर 10 बाट मैं पदम बहादुर बानिया इस हम हिमालयन चिया को प्रोप्राइटर अथवा मैनेजिंग डाइरेक्टर जे भाई आज से हमें स्वदेश में उत्पादित नेपाली चिया जो विश्व में एकदम लोकप्रिय त्यो चिया यहाँ होटल व्यवसायी सौरा को होटल व्यवसायी साथी भाई सबैलाई थोड़े सानो जानकारी गराऊ जो स्वदेश पी हमें स्वदेश चिया चिया जो गुणस्तर को चिया पिने बानी भी बसाल रो हमी आप आत्मनिर्भर भी बनाऊ भूल नारा गए राखे अस्त हम नारायणी किनार में प्रदर्शनी भएको थियो राष्ट्रीय चिया तथा कफी बोर्ड कफी विकास बोर्ड बासै को अब सिलसिला में आज यहाँ से फूड फेस्टिवल में हम हजार समक्ष त्यही नारा नै आत्मसात गर्दै चाहिँ हजुरहरु समक्ष हामी आइपुगेका छौं र चिया चाहिँ अब नर्मली भनौं न हामीले रेलले जानेको सीटीसी जुन चाहिँ क्रस रेल कल भन्छ त्यो चाहिँ त्यो पद्धति सीटीसी को फुल फर्म चाहिँ सीटीसी चाहिँ यो भयो हैन हाम्रो जुन मिल्क टी बनाइन्छ अथवा ब्ल्याक टी खाइन्छ सीटीसी चाहिँ यो भयो त्यसपछि इनर्स चाहिँ अर्थोडक्स अर्थोडक्स को भेराइटी चाहिँ धेरै हुन्छ तर त्यसमा तीनटा वर्गीकरण छ के जस्तो हामीले ग्रीन टी त सुन्नु भएको होला हैन ग्रीन टी व्हाइट टी र ब्ल्याक टी अब ग्रीन टी में चाहिँ कुन कुन पर्छ भनेदेखि तपाईको जस्तो अहिले चाहिँ विभिन्न निकाले छन् फर्मेन्टेसन फरक फरक भएको छ पहिला चाहिँ हामीले सुरुमा थापाको ग्रीन टी चाहिँ रोस्टेड ग्रीन जुन चाहिँ विगत अब 8-10 वर्ष अगाडि चाहिँ हर्बो इन्टरनेशनल सायद नेपालमा सुरु गरे होला त्यो हैन यता रोस्टेड ग्रीन भन्छ यसलाई चाहिँ हर्बोले सुरु गरे थियो नेपालमा ग्रीन टी को त्यसपछि चाहिँ पल ग्रीन भयो त्यो चाहिँ सिल्भर रिंग ग्रीन भयो अनि अहिले चाहिँ अरु अरु नाममा पनि ग्रीन टी निस्किराखेको छ अहिले हामीसँग चाहिँ तीनटा रेन छ यह उलांग भाँच यह उलांग से फिर कस्त हो फ्यूजन ग्रीन टी और ब्लैक टी को फ्यूजन होता है कि दुईटे टेस्ट मिक्स होता उलांग से उलांग के स्पेशल चाइनीज बड़ी मन पराउँछ तब को यह ब्लैक रेंज में पर्छ फिर यह पोल गोल्डन ब्लैक टी अहिले मैं जो चिया यहाँ हजार डिस्प्ले करे 2021 को चाइना को ब्लैक टी कम्पिटिशन में चाइना में जो वर्ल्ड को ब्लैक टी कम्पिटिशन थी तेस में यह चिया विश्व को सर्वोत्कृष्ट चिया ग्रैंड गोल्ड पाएको चिया हो कि पल गोल्डन ब्लैक यह विश्व को नंबर वन चिया हो त्यसपछि अर्क मसित गोल्डन टी इसलिए रजत जिते चिया कम्पिटिशन हो तब को यह व्हाइट टी अंतर्गत पर्छ यह अहिले पल व्हाइट हो अनि यो पनि व्हाइट में हमें सिल्वर टिप्स भन्छ यसलाई चाहिँ यो चाहिँ गोल्डन टिप्स यसलाई सिल्वर टिप्स व्हाइट में भनिन्छ यो चाहिँ के हुन्छ भने तपाईको बोर्ड मात्रै के माथिको यो सुइरो छ नि यो चाहिँ सुइरो मात्रै हो बोर्ड मात्रै भयो अनि यो पनि गोल्डन में हो यो गोल्डन पनि सुइरो मात्रै अब यसको टेस्ट कस्तो हुन्छ लगभग भनेको थियो ब्ल्याक में चाहिँ अलिकति स्ट्रङ हुन्छ अनि अब त्यो ग्रीन त हजुरले चाखिरहनु भयो होला हल्का तितोपना बढी हुन्छ ग्रीन में अनि व्हाइट हरुमा चाहिँ अलिकति सफ्ट हुन्छ के टेस्ट चाहिँ सफ्ट हुन्छ अब अरु के हजुरहरुलाई सोध्नु छ जानकारी लिनु छ भने सब यसको अलिकति म बनाउने पनि मार्केट कस्तो छ यसको नेपालमा चाहिँ इसको मार्केट कस्तो छ नेपालमा मार्केट चाहिँ कम छ कम छ अनि त्यही मार्केट चाहिँ अलिकति नेपालले चिया खाना भने पिउन भनौ चिया पिउन अलि नजानेको भएर चाहिँ हामीले त्यसरी चिया पिउने तरिका यो कति टेम्परेचरमा बनाउनु पर्छ कति टाइमिंग राख्नु पर्छ एक कपमा कति युज गर्नुपर्छ त्यो सबै जानकारी दिनको लागि चाहिँ हजुरसँग चाहिँ आज यो एउटा हजुरको भनौं न यहाँ रेबनले पनि मलाई सहयोग गर्नु भएको छ र हजुरहरुलाई जानकारी दिनको लागि फुड फेस्टिवलको मौका पारेर चाहिँ इसको लगी मधेश जूलाई धीरे धीरे धन्यवाद दिन चाहूँ टाइम भैस एक्चुअली अध्यक्ष जूला पैला टेस्ट कराई वहाँ बड़ उदघाटन अभी मैं गोल्डन टिप्स बना गोल्डन टिप्स गोल्डन कलर यह कसरी टेस्ट करूर्ने खास कर सुर्पा तांगी हो सुर्पा तांगे सुर्पा तांगे अभी जिब्रो में दुई तीन सेकेंड खेलाने अभी बल्ला एक्चुअल टेस्ट आँच वाइन वाइन टेस्ट टेस्ट लेने तरीका से मैं यह हम सब भाग बड़ी मन परा गोल्डन को मन गोल्डन गोल्डन ब्लैक रेस में मन पाऊ अभी कड़ा कफी खानु तो समस्या भएन जिब्रो अब अर्थोडक्स को हेल्थ बेनिफिट को कुरा गर्ने भने यसको एकदम मैक्सिमम हेल्थ बेनिफिट जो हमें भन न
अलि जानकारी पनि छैन होला कतिलाई कतिलाई चाहिँ धेरै जानकारी पनि छ रियल बेनको कुरामा यसमा चाहिँ पाइने बायोकेमिकल तपाईको पाँच प्रकारको पाउँछ के चियामा अर्थोडक्समा अनि यसमा चाहिँ अब यो अर्थोडक्समा एन्टिअक्सिडेन्ट पनि बढी हुन्छ हैन त्यसले गर्दा हाम्रो हेल्थ राम्रो हुन्छ जस्तो यसमा फ्लोराइड पाउँछ अनि तपाईको क्याफिन चाहिँ कफीको भन्दा धेरै नै कम हुन्छ यसमा क्याफिनको मात्रा चाहिँ तर क्याफिन पनि पाउँछ यसमा ट्यानिन पनि हुन्छ अनि त्यसपछि तपाईको क्याटाचिन भन्ने पनि हुन्छ एमिनो एसिड पनि हुन्छ फ्लोराइड पनि हुन्छ फ्लोराइडले चाहिँ हाम्रो दाँतको समस्या जुन हुन्छ नि दाँतको क्याभिटी तपाईँको दाँतबाट रगत बग्ने त्यो चाहिँ कम गर्छ क्या फ्लोराइडको भएको भएर अब तपाईँको अनि क्यान्सर प्रतिरोधक पनि छ क्या यसमा जुन क्याटाचिन भन्ने छ त्यसले चाहिँ क्यान्सरको सेलमा चाहिँ एकदमै गर्छ क्या एक्टिभ हुन्छ होइन अनि तपाईँको जस्तो अब एमिनो एसिडले चाहिँ अब हामीलाई क्विक इनर्जी दिने मसल बिल्ड गर्ने अनि ग्यास्ट्राइटिस प्रब्लम पनि हटाउने होइन विभिन्न त्यसको हड्डी मजबुत गर्ने जस्तो यो चिया पियो भने चाहिँ एउटा के छ भने तपाईँको बाहिरतिर चाहिँ डेन्टिस्ट कहाँ जानु पर्दैन गोल्डन टिप्स होइन कुनै पनि अर्थोडक्स डेन्टिस्ट कहाँ जानु पर्दैन भन्ने एउटा उखानहरू पनि छ होइन यो चियाले चाहिँ यसको र मेटेरियलहरू चाहिँ नेपालमै नेपालकै हो नेपालकै सबै म अहिले सबै हजुरहरूलाई म गराउँछु अब तपाईँको जस्तो अहिले म जस्तो महँगोको कुरामा होइन अब अहिले सबैभन्दा महँगो भनौँ न गोल्डन टिप्स र सिल्भर टिप्स जुन बोर्ड छ यसलाई चाहिँ बोर्डलाई हामी महँगो भन्छौँ अहिले चाहिँ हाम्रो प्याकिङमा लगभग यो केजीमा हिसाब गर्दा अहिले 21,000 पर्न जान्छ र फेरि यसको के हुन्छ भने फर्स्ट फ्लस सेकेन्ड फ्लस थर्ड फ्लस भन्ने तिनवटा फ्लस हुन्छ क्या फर्स्ट फ्लसको अझ महँगो हुन्छ फर्स्ट फ्लसको चाहिँ तपाईँको 60,000 केजीसम्म बिक्छ फेरि होइन अब फेरि तपाईँलाई अब अहिले चाहिँ भनौँ न मैले जब 21,000-60,000 भने यो त हामीले खान सक्दैनौँ भन्ने हजुरलाई भयो होला होइन सामान्य त खान सक्दैन भन्नुभयो नि म हजुरलाई क्यालकुलेट गरेर देखाउँछु नर्मली हामीले चाहिँ जस्तो भनौँ न अहिले चितवनको मार्केटमा अथवा कहीँ पनि हामी बाटोमा हिँड्दाखेरि एउटा नर्मल चिया पसलले हजुरलाई ब्ल्याक टी कतिमा खुवाउँछ सामान्य चाहिँ अब 20-25 हो अब त्यो अब जस्तो अहिले मेरो रेट भनौँ न यो हाम्रो चाहिँ सेकेन्ड फ्लसको हो थर्ड फर्स्ट फ्लसको चाहिँ अलि एफोर्डेबल नभएर सेकेन्ड फ्लसमा हामीले गर्छौँ कि फर्स्ट फ्लसको टोटल बाहिर जान्छ होइन किनभने फर्स्ट फ्लसको 60,000 पर केजीमा जान्छ क्या बाहिर तपाईँको अब यसो 60,000 तपाईँको यो चियाहरूमा कस्तो छ नि अस्ति एकजनाले बाँसको ढुङ्ग्रोमा बनाउनु भयो हाम्रो कमल कि समथिङ उहाँले होइन उहाँले त कति 200 ग्रामको 1.5 लाखमा बेच्नु भएको अर्थोडक्स बाहिर चाहिँ मेक्सिकन मार्केट छ अनि हजुरलाई मैले जस्तो भने अब यसको 21,000 हामीले खान सक्दैन भन्ने भयो होइन अब यसको म हजुरलाई पर कप 7 रुपियाँमा ल्याइदिन्छु कि हिसाब भन्नुहोस् त कसरी कसरी भनेदेखि 21,000 भनेको पर ग्राम 21 रुपियाँ पऱ्यो होइन हामीले चाहिँ एक कपमा युज भने कति हो भन्दा क्यालकुलेट गर्दा 1-1.5 ग्राम युज हुन्छ कि जम्मा नर्मली 1 ग्रामले इनफ एक कप भन्छ त्यो भनेको 21 रुपियाँ पर्ने गयो होइन अनि यो अर्थोडक्स भनेको कस्तो ग्रिन टीदेखि अर्थोडक्स भनेको 3 टाइम्स पानी हालिन्छ क्या पहिलोचोटि फेरि सेकेन्डचोटि थर्डचोटि 3 चोटि पानी थपेर खान मिल्छ भनेपछि 21,000 डिभाइड गरेर 7 रुपियाँ पर्ने गयो पानीको मूल्य 2 रुपियाँ राख्यौँ बिजुली अथवा ग्यासको 1 रुपियाँ 10 रुपियाँमा त हामीले सबैभन्दा महँगो चिया खान सक्छौँ कि ग्रिन टी जस्तै सिटिसी हामीले बाहिर गएर खानुभन्दा सस्तो पर्न जान्छ क्या सबैभन्दा महँगो चिया पनि अब ग्रिन टीको हिसाब गर्ने भने तपाईँको 1-2 रुपियाँमा खान पुग्छ होइन यो कुरा हामीलाई धेरैलाई जानकारी नभएर नि हामीले खाँदैनौँ र यिनीहरूको चाहिँ फेरि तपाईँको कस्तो भने क्वालिटी एकदमै हाई हुन्छ जस्तो अस्ति एकजना हाम्रै कस्टमर भनौँ न उहाँले यो लिएर जानुभएको थियो लगभग 1 हप्तामा 3 केजी घट्यौँ भन्नुभयो क्या वेट लस पनि एक म्याक्सिमम् गर्छ कि यो चियाहरूले चाहिँ अर्थोडक्स जस्तो क्वालिटी कसरी हुन्छ भने तपाईँको फरक क्वालिटी कसरी हुन्छ भनेदेखि जस्तो योभन्दा यो राम्रो भनिदिन्छ नि जुन बर्ड भएपछि जति सानो हुँदा जस्तो यो सिल्भर रिङ ग्रिन यो पनि 9,000 केजी छ यो 3500 रुपियाँ केजी पर्ने भयो यो 4500 पर्ने भयो अब हजुरले हेर्नुहोस् होइन यही डिफ्रेन्स छ नि यही डिफ्रेन्स छ कि यो लिफै डिफ्रेन्स छ कि अब यसको रेट भनेको यस्तै डिफ्रेन्ट हुन्छ जस्तो यो गोल्डन यो 9,000 केजी छ यसमा चाहिँ तपाईँको टिप्स र एउटा पात छ भने यसमा चाहिँ टिप्स मात्रै छ कि क्वालिटी चाहिँ यसरी फरक हुन्छ अनि यिनीहरू चाहिँ सबै फेरि तपाईँको अर्ग्यानिक सर्टिफाइड हो क्या जस्तो ग्रिन टी त हामीले खाइरहेछौँ नि होइन तर हामीले एउटा कुरा के चाहिँ याद गरेका छैन भने ग्रिन टीको पछाडिपट्टि अर्ग्यानिक सर्टिफाइड छ कि छैन हामीले ग्रिन टी खाँदा अथवा अर्थोडक्स खाँदा सबभन्दा पहिला हामीले चाहिँ विचार गर्नुपर्ने कुरा चाहिँ अर्ग्यानिक सर्टिफाइड छ कि छैन अर्ग्यानिक सर्टिफाइड भएन भने त हामीले त केमिकल खायौँ नि त फेरि हेल्थको लागि खाने फेरि तपाईँको अर्ग्यानिक सर्टिफाइड छ नि केमिकल खाने उता के भन्छ अमृत खान खोजे तर यता विषले मारिदियो क्या पहिलो कुरा अर्ग्यानिक सर्टिफाइड हेर्नु पऱ्यो र दोस्रो कुरा अनि हामीले टी ब्यागको बढी युज हुन्छ जस्तो होटलहरूमा सम्भव पनि नभएर टी ब्याग धेरै युज हुन्छ
टी बैग को ग्रीन टी कस्त हो पोस्टेज हो कि जस्तो यस्तो लिफ हुँदैन कि टी बैग में यह बना जो निस्केको डस्ट हो डस्ट रिपैक कर सके हमें हेल्थ को लाइक खाने टी बैग में प्रयोग नगर भेस पच्चीस अब चिया बनाने तरीका हजार नर्मली भाई जस्तो व्हाइट र ग्रीन टी इन अलग सफ्ट होना इसको जो फर्मेन्टेसन सफ्ट भारत हमें 70-80 डिग्री टेम्परेचर में जो 3 मिनट 4 मिनट 5 मिनट टी टाइमर हो 3 मिनट में लाइट हो 4 मिनट में मीडियम 5 मिनट नर्मली हमें 5 मिनट यूज कर ग्रीन टी पच्चीस ब्लैक रेन्ज को हमें 100 डिग्री उम्ले पानीमें गए इसलिए 5 मिनट ही हो बनाने से पर हम कप 180 ml स्टैंडर्ड साइज हो 180 ml में हमें 1-1.5 ग्राम राख्ता होता है।